एउटा क्षेत्रीय पार्टी चाहिँ एकदमै मजबूत हुनुपर्छ हाम्रो मुद्दा तपाई र मेरो सुरक्षाको निम्ति र यो क्षेत्रीय पार्टी चाहिँ जीएनएलएफ बाहेक अरु देखिएन हो क्षेत्रीय पार्टी छ नि गो क्षेत्रीय पार्टी भनेको यी जन्मेको गोजा वन पनि यी जन्मेको टू पनि यी जन्मेको अब जन्मेको यहाँ आमा त तल पक्रे रुयो भने त आमाले त तल बोलाउँछ नानी यहाँ आइज भनेर कहाँ बोलाउनुहुन्छ जहाँ तपाईँ जति त बोलाउँछ नानी अन्त आमा त कलकत्तामा छ अन्त नानीहरू यहाँ करायो रुयो भने त तल बोलाउँछ क्षेत्रीय त बोक्दैन उसले तपाईँ र मेरो दुःख अब अरू पार्टी क्षेत्रीय छ बोतल बोतल पार्यो भने एक पिकअप पनि हुँदैन मलाई त्यस्तै नि उठ्छ हामीलाई किसिम भनिन्छ हिजो अस्ति गोर्खालीको भाइले भन्दै थियो अस्ति भन्नुपर्ने मैले हामी अलिक व्यस्त भयौँ लट्रीले के अब यही हो बिमारी हेर्दा हेर्दै थाकेर बेलुका 10 बजीतिर घर पुग्छौँ कति बेला जवाब दिनु फेरि अब एक पिकअप पनि हुँदैन यो मान्छेहरूलाई के जवाब दिनु जस्तो लाग्छ फेरि साह्रै भन्छ बोराहरूले हाम्रो अध्यक्ष मोहन घिसिङले हिजो अस्ति जनसभा सुन्नुभयो नि होइन बिजेपीको दिलीप घोषलाई दा भनेको चिप्ले पो घसेको के भन्नु दिलीप दा दिलीप घोषलाई ए दिलीप भन्नु त्यत्रो बुढो मान्छेलाई के भन्नु भन्नुहोस् त अब दा भनेको त दाजु हो नि त हामी त गाउँतिर भन्छौँ त म तामाङ हो जो भन्छौँ कोही बेला हामी ओ दा हामी चल्छ त यो दाजु हो नि त ठुलो मोहन घिसिङले आफूभन्दा ठुलो दाजुलाई दाजु भन्यो अब यसमा चिप्ले खसेको के छ हामी त सुभाष घिसिङको पार्टीको हो नि त जसले चाहिँ शिष्टाचार सिकाएको जसले डिसिप्लिन सिकाएको जसले ठुलो सानो चिन्नु सिकाएको अब तिमी त रह्यौ गोर्खाली पार्टीको मदन तामाङको जोसुकोलाई त तँ भन्थ्यो मदन तामाङले त्यस्तै सिकेको होला तिमीले ए मोरा मदन तामाङको कुरा चिन्थ्यौ कि मदन तामाङलाई यिनीहरूले त चिन्न जस्तो लागेन यो 6-7 जना उफ्री हिँड्दैछ नि हामीलाई गाली गर्दै किनभने मदन तामाङको हत्या हुँदा त लक लक कानी रहेको बेलामा त खदा चढाउनु जाने त हामी पो त तिमीहरूको त अनुहार देखिनँ मैले त्यति घुमबाट हामी खदा चढाउनु गएपछि मान्छे आँटले खदा चढाउनु गयो त्यो घटना रड्डी भयो खत्तम गऱ्यो गोजामुङले राम्रो गरेन भनेर खदा चढाउने हामी हो घुमदेखि ल्याएर सुकेसम्म गोजामुङको झन्डा काट्ने युवा हात हो हेरौ त त्यति बेला तिमी आज सिकाउँछौ कट्ट गोर्खाली भएर तिम्रै नेतालाई मार्दा त नाकमुख देखिन त हामी त डेड बडी पुऱ्याउनु मेकमासम्म पुग्यो गयो फ्युनर उहाँलाई दाह संस्कार गर्दाखेरि अन्तमा त्यति बेला इन्द्रिणी लागेको थियो पानी सिमसिम पर्दै थियो पताउँदैन भनेर भन्थ्यो नि अन्त अब यस्तो कुराहरू भनिन्छ अब रिजनल पार्टीको यो गति छ फेरि जनसभा गऱ्यौँ पचाइ नसक्नु अस्तिसम्म त जिएनएलएफको मान्छे थिएन भन्दै थियो दार्जिलिङ पाहाडमै नअट्ने गरी मान्छे ल्याइदिउँ फेरि कता कताबाट बोल्नु थाल्यो बिजेपीको पैसामा उफ्रेको को कसको पैसामा उफ्रेको अझै दाइले मलाई हिसाब भन्नु दिँदैन उनीहरूको म हिसाब भन्नु गरिदिन्थे उनीहरूलाई बानी भएको नि त्यो दिदीको पैसामा उफ्रेन अहिले 1500 कहाँबाट मार्दैछौ वृद्ध तिमी त जङ्गल पसेर आएको कमाइ गरेर पल्टनबाट आएको छोराले पो मार्छ तिमी त जङ्गल पसेर आएको कहाँबाट मारेको भन न त्यो करोडौँको जनसभा गर्दैछौ त्यो कहाँबाट मारेको भन न जनता खाएको नि भन्यो खाएको भनेर हामी के पनि गरिदिउँ ठुलो हृदय छ माफ गरिदिन्छु र यहाँ कुरो अर्को पनि छ यो तपाईँहरूलाई एक दुईवटा बताएर एउटा बताएर जान्छु मुद्दाकै कुरामा ल्याउँछु अब जो जसले फेरि अर्को मुद्दा लिएर गोर्खा नेसनल एसेम्ब्ली भन्दैछ सुन्नुभएको होला नि होइन गोर्खा नेसनल एसेम्ब्ली हुनुपर्छ भनेर विनय जोजरी भन्दैछ भारतभरि छरेर बसेको 1.5 करोड गोर्खाको चाहिँ एउटा एसेम्ब्ली हुनुपर्छ ठाउँ ठाउँबाट हाम्रो प्रतिनिधिहरू गएर त्यो एसेम्ब्ली हुनुपर्छ भन्दैछ यो चाहिँ के भनेको भने नि तपाईँहरूले पनि बुझ्नुहुन्न म पनि बुझ्दिनँ किनभने नभएको कुरा त कहाँ बुझ्छ यो माग्नेले पनि बुझेको छैन दिनेले के बुझ्थ्यो काहीँ पनि नभएको कुरो यो अब हाम्रो घरमा नानी जन्मनेवाला छ भने कोक्रो बुन्छौँ पहिल्यै हो कि भने अहिले त पर्दैन त्यो विभिन्न पाउँछ तर हाम्रो कोक्रो बुन्ने सिस्टम थियो मेरो छोरी हुँदाखेरि मेरो आमाले बिजनबारी कहाँबाट कोक्रो मगाइदिएको थियो
कुकुर हेर्नुहोस् त ठिक्क यस्तो, यो गफ गरेकै ल तपाईँहरूले अब भाषण नसुनिदिनुहोस्, कुकुर हो किन त्यो आकारको बनाउँछौँ भने चाहिँ नानी कस्तो जन्मिन्छ हामीलाई याद छ नि त आकार, नानीलाई चाहिँ टक्क सुताउँदा चाहिँ कोक्रोमा हुन्छ, कोक्रो बुन्नु भयो आठुटे नानी जन्मे भने किन माथिल्लो घरमा आठुटे नानी जन्मे, तल्लो घरमा पाँचखुटे नानी जन्मे के हुन्छ, कोक्रो बनाउनु बन्द हुन्छ नि त, किन कस्तो जन्मिन्छ जन्मिन्छ कोक्रोमा भिड भने बुझ्नुभयो त, काहीँ पनि नभएको चिज यो कल्पनामा पनि नहुने चिज माग्दा चाहिँ माग्नेलाई त यादै छैन के मागेको, दिनेलाई पनि याद छ, र हाम्रो अध्यक्षज्यूले भन्नुहुँदै थियो, अजय डोरज्यूले हाम्रो सिके श्रेष्ठले पहिला कुरा गरेको थियो त्यही मागेको विनय दामाङले भन्दै थियो, मैले यसो अध्ययन गरेँ हो सिके श्रेष्ठले धेरै अगाडि भन्नुभएको थियो, अब विनय तामाङ जो चाहिँ किन सिके श्रेष्ठको मुद्दालाई चाहिँ बोक्यो भन्दा चाहिँ कतिजना चाहिँ अर्का भारी बोक्दा खुसी हुन्छ नि गाउँतिर लाटाहरू त्यस्तै झन्डामा अर्काकै बोक्छ उसले, मुद्दामा अर्काकै बोक्छ उसले, आफ्नो त केही पनि पस्दैन उसलाई अर्काले टिपिहिन्छ उसले, र यो गोर्खा राष्ट्रिय एसेम्ब्ली भनेको चाहिँ के भनेको भन्दा चाहिँ उनीहरूको कुरामै मैले बुझेको उनीहरूले जति बुझाए भारतभरि जहाँ जहाँ छ गोर्खाहरू त्यहाँबाट चाहिँ हामीले भोट गरेको जस्तो एमपी एमएलएहरू भोट गरेको जस्तो त्योलाई लिएर चाहिँ एउटा एसेम्ब्ली सभा बनाउनु पऱ्यो, अब त्यो सभा कहाँ बस्छ लालकोटीमा ढुङटुङ्गो छैन, कहीँ त बस्नु पऱ्यो नि, अब आसामबाट आएको गोर्खा पनि छ जहीँ त्यहीँबाट आएको गोर्खालाई चाहिँ कहाँ थुपार्ने, अनि के काम गर्छ त्यसले, पैसा कसले दिन्छ, कता विकास गर्छ, र राष्ट्रिय स्तरको एसेम्ब्ली भनेको त पार्लियामेन्ट मात्रै हो संविधानले दिएको, पार्लियामेन्ट हाम्रो पार्लियामेन्ट चाहिँ राष्ट्रिय स्तरको एसेम्ब्ली चाहिँ एउटै मात्रै छ भारतमा, त्यो चाहिँ इन्डियन पार्लियामेन्ट हो राज्यसभा र लोकसभा, अब यिनीहरूले गोर्खाको अलग्गै पार्लियामेन्ट जस्तो भारतभरि छरेर बसेको गोर्खाको रिप्रेजेन्टेटिभको अलग्गै एउटा विधानसभा जस्तो बनाउँछु भनेको चाहिँ के भनेको, देशमा आएको गोर्खाको देशमा आएको, यो त देशद्रोही कुरा पो भयो त, हामी त यस्तो मान्दैनौँ, होइन भने चाहिँ त्यस्तै रहर छ एसेम्ब्लीमा बस्ने रहर छ नियम कानुन रहर बनाउने रहर छ भने सिक्स सेड्युल किन विरोध गर्यो, त्यो त त्यही थियो सिक्स सेड्युल विरोध गर्यो त्यो त त्यही थियो, अब भारतभरि छरेको गोर्खालाई तिमीले टिप्दै ल्याउँछौ भने सिक्किमको गोर्खालाई के गर्छौ, सिक्किम पनि गोर्खाको राज्य हो, सिक्किम गोर्खाको राज्य हो, हेर्नुहोस् है त्यो लाप्चे भुटियाहरूको सँगसँगै हाम्रो गोर्खाको पनि राज्य हो, लोमेन्चोङ भन्ने एउटा सन्धि, यो राजतन्त्र त के, यो राजतन्त्र सुरु हुनुभन्दा अगाडि नै एउटा सन्धि एउटा चुक्ति भएको थियो लोमेन्चोङ भन्ने चुक्ति भनिन्छ, लाप्चे भोटे र चोङबाट चाहिँ सुब्बाहरू बसेर एउटा मितिरी साइन जस्तो गाँसेर त्यहाँ सन्धि भएको कथाहरू हामी पाउँछौँ, यसकारण सिक्किममा गोर्खाको पनि अधिकार रहेछ, अब सिक्किमको गोर्खालाई कहाँ ल्याउँछ, र यो हुँदै नहुने यो कहीँ पनि नसोचेको भारतको संविधानमा हेऱ्यौँ भने पनि भारतको इतिहासमै हेऱ्यौँ भने पनि 1909 सालमा भारत स्वाधीन हुनुभन्दा कहाँ कहाँ अगाडि 1909 सालमा ब्रिटिसले मोर्ले मिन्टो रिफर्म्स भनेर सुरु गरेको थियो, त्यसको भारतमा मजदुर विरोध भएको थियो र त्यो पनि बन्द भएको थियो, अब 1909 सालतिर विरोध भएको चिजहरू त्यो गाडिसकेको लास लिएर अहिले बजारमा घुमाउँदा जो जो हुँदैन उता त्यो तिम्रो मुद्दा काम लाग्दैन, र यो मुद्दाले भारतको संविधानको ढाँचालाई नै लात हान्छ, भारतको संविधानको आर्टिकल 15 भन्छ, आर्टिकल 15 भन्छ कुनै जात गोष्ठी धर्म कसैलाई पनि पक्षपात हुँदैन भनेपछि गोर्खाका लागि अलग्गै एसेम्ब्ली त भारत सरकारले कहाँबाट बनाइदिन्छ, बनाउँदैन, र यो हुनै नसक्ने चिज हो, र हुनसक्ने चिज पिपिएस, अब पिपिएसमा यो कतिले भन्छ पिपिएस के हो कसो हो हामीलाई पनि याद छैन पिपिएस किन बिपिएस त बिजेपीले भनेको हो, अब जिएनएलएफले चाहिँ के भन्छ भने चाहिँ पिपिएस चाहिँ जे सुकै होस् आठकुटे छोरा होइन जे सुकै होस् सिक्स सेड्युलभन्दा चाहिँ माथिको व्यवस्था हुनुपर्छ, यो चाहिँ जिएनएलएफले, अब यति ज्यादा के बुझौँ, यति ज्यादा के बुझौँ, अब सिक्स सेड्युलदेखि माथिको व्यवस्था चाहिँ संविधानमा हेर न साथी हो, के हो भनिबस्नु, अब संविधानमा हेऱ्यो भने सिक्स सेड्युल दिनमाथि चाहिँ कि त युनियन टेरिटोरी छ
कि त छुट्टै राज्य छ तुरेको कुरा अब त्यो दिन जाँदा के बताउँ यो चाहिँ हाम्रो मुद्दा र यो मुद्दालाई पार लाउनको निम्ति चाहिँ अब हामीलाई विश्वास त छ बीजेपीले हामीलाई न्याय दिन्छ अर्को कुरा चाहिँ दिएन भने बीजेपीले दिदैन दिएन भने यत्रो वर्ष त दिएन कुनी के गर्यो अब यो विभिन्न छ कुराहरू त के ममताले दिन्छ ममताले दिन्छ दिन्छु भन्दैछ अरे त्यो दिएकोले काम लाग्दैन तपाईँलाई मिठाई खानु छ भने मिठाई दोकानमा जानुपर्छ हजामको दोकानमा गएर हुँदैन नि तपाईँलाई मिठाई खानु त्यस कारण हामीलाई जे आवश्यकता पर्छ त्यो त केन्द्र सरकारले मात्रै दिनु सक्छ दिए पनि बिजेपीले दिन्छ दिएन भने उसैले दिँदैन किनभने चौकीमा त उही छ दिने त बिजेपी हो दिदीले दिने त हुँदैन दिदीले त मुखले मात्रै दिन्छ गोर्खा रेजिमेन्ट बनाएको पुलिसको चारजना गोर्खा कहाँबाट टिपेर हाल्यो अरू जम्मै अगोर्खा छ यस्तो दिन्छ है उसले चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन अब ठिकै छ उतापट्टि लाग्नेले पनि दिदीले चाहिँ गोर्खाल्यान्ड नै दिन्छ गोर्खाल्यान्डकै निम्ति दिदी बोलिदिन्छ भनेर भोटभन्दा अगाडि दिल्लीमा गएर दिदीले साँच्चै नै एकखेप गोर्खाली पनि त गराउनु सक्दैनौँ र यहाँनिर बिजेपीले दिँदैन बिजेपीले ढाँट्यो यत्रो वर्ष दिएन भन्नु हुँदैन तपाईँले अघि यहाँ हाम्रो प्रथम म अलिकति एकै मिनटमा तपाईँहरू सकिदिन्छु अर्को जग्गा पनि जानुपर्छ भन्दैछ यहाँ हाम्रो पहिला स्वागत भाषण राख्ने हाम्रो साथीले भन्नु हुँदैन 100% भोट दिएर तपाईँले राजगोष्ठीतिर जिताउनु भयो कि त जिताउनै हुँदैन अब जिताएपछि पर्खिनु त पऱ्यो नि 5 वर्ष भनेर सक्यो भोलि राजवर्षको टेनर सकेको छैन नि 2024 पर्खिनु पऱ्यो नि अब बिमल दाजु चाहिँ अतालेर हुँदैन पिक्चरको टिकट काट्यो अन्त जस्तो हेर्नु बस्यो ए हिरोले त गुन्डा मारे न त भनेर फर्केर कहाँ हुन्छ हौ लास्टसम्म हेर्नुपर्छ त्यस्तै अविश्वास भएको मान्छेले जसवन्त सिंहलाई किन छोडेनौ त्यति बेला जब जसवन्त सिंह सरकारमै थिएन यहाँनिर 13 जना सहिद हुँदाखेरि एसएस आलुवालिया एक शब्द बोलेन त्यति बेला किन छोडेनौ एसएस आलुवालियालाई तिमीले विरोध गरेनौ त हुनसक्छ मलाई लागेको हामीलाई लागेको शङ्का एसएस आलुवालिया र जसवन्त सिंहकोबाट चाहिँ यत्रो गड्डी थापेको थियो होला यस कारण चुपचाप बस्यो राजु मिश्रबाट खातु पाएनौ किनभने राजु मिश्रको समयमा त जिएनएलए थियो नि त अन्त राजु मिश्रलाई चाहिँ भौची गर्छ हेरौँ न विचार 5 वर्षको समय दिएको छ हेरौँ हामी र यसपालि मैले भने यो मुद्दाहरू छ भोटको कुरा गर्दिनँ भोट माग्नु आएको होइन भोट माग्नु फेरि आउँछु त्यति बेला चाहिँ भोटकै मात्रै कुरा गर्नुपर्छ र तपाईँहरू एकत्रित भएर आज हाम्रो जिएनएलएफमा आउनुभएछ यो पार्टी जोइन गर्नुभएको होइन तपाईँ तपाईँहरू हाम्रो परिवारमा आउनुभएको आजदेखि तपाईँको दुःख हाम्रो दुःख हाम्रो दुःख तपाईँको दुःख हो तपाईँको सुख हाम्रो सुख हो हाम्रो सुख तपाईँहरूको सुख हो के भुल हुन्छ यो पार्टीमा तपाईँहरूले बताउनुपर्छ यस्तो भुल भयो अब त हामी यसरी गर्नुपर्छ जतिजना फ्री हुनुहुन्छ हिँड्नुहोस् हामीसँग बिमारीको सेवा गर्नु हिँड्नुहोस् कहाँ घरमा बसिरहेर बिच्चा बिच्चा मोबाइल खेलिबस्नु भने त बुढी हिँड्नुहोस् त्यो राम्रो कुरो हुन्छ र यसरी चाहिँ हामीले चाहिँ जनताको सेवालाई चाहिँ सर्वोपरि गरेर चाहिँ राजनीतिक आयामलाई नौलोकन दिने कोसिस गरेका छौँ र यसमा चाहिँ तपाईँहरूले घर मजदुर साथ दिनुहुन्छ भनेर आशा गर्दै फेरि भोटमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा लिन्छु जय गोर्खा।